हेलो र नमस्ते। सो नेपाली स्मार्टफोन मार्केटको कुरा गर्ने हो भने चाहिँ बजेट फोन्सहरू एकदमै नै पपुलर हुने गर्छ, किनभने मोर देन हाफ द पपुलेसन इज सिफ्टिङ फ्रम फिचर फोन्स टु स्मार्टफोन। र त्यसैले गर्दाखेरि पनि हामीले पनि रिसेन्टली धेरै बजेट फोन्सहरूको भिडियो लिएर आइराखेका छौँ। र त्यही सिलसिलामा आज म कुरा गर्नेछु रियलमीको 3वटा लेटेस्ट बजेट फोन्सहरूको बारेमा। रियलमी C30, रियलमी C31 र नार्जो 50A प्राइम, जसलाई चाहिँ रियलमी C35 पनि भनिन्छ। अब यी तीनटै स्मार्टफोन्सको प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ रियलमी C30 को 464GB भेरिएन्टको प्राइस चाहिँ 16,000 रुपियाँ रहेको छ भने C31 को 464GB लाई चाहिँ 17,800 रुपियाँ पर्छ र नार्जो 50A प्राइमको 464GB भेरिएन्टलाई चाहिँ तपाईँले मार्केटमा 20,300 रुपियाँमा किन्न सक्नुहुन्छ। र अब एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ भनिदिइहाल्छु है त। कोभिड-19 पछि चाहिँ ग्लोबल चिपसेट सर्टेजले गर्दाखेरि वी डोन्ट गेट भेरी गुड भ्याल्यु फर मनी बजेट फोन्स दिस डेज, र बिगेस्ट कम्प्रोमाइज चाहिँ चिपसेटमा हुने गर्छ बिकज अफ द होल चिपसेट सर्टेज थिङ। र यो कुरा चाहिँ कता कता रियलमीको यो फोन्सहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। वाइल इट वाज अल अबाउट पर्फर्मेन्स एन्ड स्पेक्स बिफोर, अहिले भने चाहिँ यी फोन्सहरू चाहिँ निकै डिजाइन फोकस छन्। एज यु क्यान सी रियलमी C35 को डिजाइन चाहिँ मेन स्ट्रिम र क्लिन लुकिङ टाइपको छ, अलमोस्ट एज गुड एज रियलमीको हाई एन्ड फोन्सहरू। भने C30 को डिजाइन चाहिँ इट स्ट्यान्ड्स आउट विथ इट्स टेक्स्चर्ड ब्याग विच एक्चुली लुक्स लाइक अ सुटकेस। र नार्जो 50A प्राइम त यो 3वटा अप्सन्स मध्ये सबैभन्दा प्रिमियम देखिन्छ। इनफ्याक्ट यसको लुक्स त एउटा 50-60 हजारको फोनको लुक्सभन्दा पनि बेटर छ के। प्लस इन टर्म्स अफ बिल्ड क्वालिटी पनि यो तीनैवटा फोन चाहिँ सिमिलर छन् र तीनैवटा फोन चाहिँ प्लास्टिकले पनि बनेको हो, बट दे डोन्ट फिल द्याट चिप। त्यस्तो क्रिक्स अथवा बेन्ड्सहरू हुने चाहिँ यहाँ त्यस्तो खासै केही पनि हुँदैन। अब डिस्प्लेको कुरा गर्ने हो भने वी गेट द बेसिक स्टफ हियर। यहाँ तीनैवटा फोनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि ठुलो डिस्प्ले आउँछ। C30 र C31 मा चाहिँ HD+ रेजोल्युसन हो भने वी गेट फुल HD+ रेजोल्युसन अन द नार्जो 50A प्राइम। सो एज एक्सपेक्टेड स्क्रिन क्वालिटीको कुरामा चाहिँ नार्जो 50A प्राइम हल्का बेटर छ। र वाट आई लाइक अबाउट रियलमीको C सिरिजको फोन्स इज द्याट HD+ IPS डिस्प्ले भए तापनि क्वालिटी वाइज चाहिँ इट्स स्लाइटली बेटर देन अरू ब्रान्ड्सको स्क्रिन्सहरू। टच पनि यहाँ फेयरली रिस्पोन्सिभ नै छ र कलर रिप्रोडक्सन अनि ब्राइटनेस लेभल्स र भ्युइङ एङ्गल्समा पनि यो फोन्सको डिस्प्ले चाहिँ इट्स ओके फर द प्राइस। कल क्वालिटी पनि यो तीनटै फोनको ठिकै नै लाग्यो मलाई, त्यस्तो कल ड्रप्स पनि हुँदैन र नेटवर्क इज अल्सो स्टेबल। 4G पनि यहाँ राम्रैसँग काम गर्छ। तर C30 र C31 मा चाहिँ तपाईँले वाइफाई 5 पाउनुहुन्न, नार्जो 50A प्राइममा चाहिँ छ। सो 5 GHz को वाइफाई चाहिँ C30 र C31 मा चाहिँ चलाउन मिल्दैन। यो तीनैवटा फोनमा अर्को बिग डिफ्रेन्स चाहिँ अपरेटिङ सिस्टममा छ। रियलमी C31 र नार्जो 50A प्राइममा चाहिँ तपाईँले एन्ड्रोइड 11 बेस्ड अन One UI R पाउनुहुन्छ भने C30 मा चाहिँ रियलमी UI Go एडिसन छ, जुन चाहिँ एन्ड्रोइडको लाइट वेट एडिसन हो। र सिन्स अल दिज 3 फोन्स हेभ युनिसकको अक्टा कोर प्रोसेसर, डे टु डे युसेजमा चाहिँ त्यस्तो धेरै डिफ्रेन्स छैन पर्फर्मेन्समा। इनफ्याक्ट यो तीनैवटा फोनको पर्फर्मेन्स चाहिँ एकदमै आइडेन्टिकल नै छ। रियलमी UI R चाहिँ रियलमी UI Go भन्दा अलिकति हेभी भएको कारणले रियलमी C31 र नार्जो 50A मा चाहिँ C30 भन्दा अलिकति बढी स्टटर्सहरू मैले फेस गरेँ। सो एक्चुअलीमा भन्नुपर्दा सस्तो पर्ने रियलमी C30 को पर्फर्मेन्स इज एक्चुअली बेटर देन दिज 2 फोन्स। तर फेरि अब गो एडिसनको एउटा लिमिटेसन भनेको चाहिँ कस्टमाइजेसन एकदमै लिमिटेड हुन्छ। तर यो फोनमा चाहिँ मलाई त्यस्तो डिल ब्रेकर भन्ने चाहिँ लागेन सिन्स इट्स अ बजेट फोन। अब एक्चुअल पर्फर्मेन्स चाहिँ यो तीनैवटा फोनमा युजुअली 2022 को बजेट फोनमा जस्तो हुन्छ त्यस्तै खालको पर्फर्मेन्स आउँछ होइन। यहाँ एपहरू लोड हुन अलिकति टाइम लाग्छ र UI को एनिमेसनहरू पनि अलिक स्लो फिल हुन्छ। अनि त्यसै गरी हाई एन्ड गेम्सहरू पनि खासै चल्दैन यो तीनैवटा फोनमा। र यो तीनैवटा फोन्सको क्यामेरा पनि इट्स लाइक B+ अथवा C- जस्तो मात्रै छ। स्ट्रेन्जली मलाई चाहिँ फेरि C30 को 8 मेगापिक्सलको ब्याक क्यामेरा बेटर लाग्यो एज कम्पेयर टु C31 और इभन द नार्जो 50A प्राइम। एज यु क्यान सी C30 को कलर्स र डाइनामिक रेन्ज इज सरप्राइजिङली बेटर देन द अदर 2।
लास्टली ब्याट्रीको कुरा गर्नुपर्दा यो तिनैवटा फोनमा चाहिँ तपाईँले 5000 मिलिएम्प आवरको सेल भेटाउनुहुन्छ र यो तिनैवटा फोनको इन्ड्युरेन्स चाहिँ अलमोस्ट आइडेन्टिकल नै छ. I was able to get a day out of these devices on heavy usage, so that's great. Realme C30 र C31 मा चाहिँ 10 वाटको चार्जिङ सपोर्ट मात्रै आउँछ विथ माइक्रो USB पोर्ट भने यहाँ यो Narzo 50A प्राइममा चाहिँ तपाईँले 18 वाटको फास्ट चार्जर पाउनुहुन्छ अनि यहाँ चाहिँ टाइप C पोर्टबाट चार्जिङ हुन्छ. फाइनली एक्स्ट्राजको कुरा गर्नुपर्दाखेरि चाहिँ Realme C31 र Narzo 50A प्राइम चाहिँ अलिकति महँगो भएकोले यु गेट साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर यहाँ जुन चाहिँ तपाईँले Realme C30 मा पाउनु हुँदैन. स्टिल ओभरअलमा हेर्ने हो भने चाहिँ आई थिङ्क रियलमीको यो C30 इज द बेस्ट भ्याल्यु फर मनी बजेट फोन. यसको प्राइस चाहिँ 16,000 रुपियाँ छ एन्ड इट डज अलमोस्ट एभ्रिथिङ गुड. भिडियोजहरू हेर्न अनि सोसियल मिडिया चलाउन इट्स अ गुड स्टार्टर ब्याग. डिजाइन पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि इट्स क्वाइट युनिक र एन्ड्रोइड गो र युनिसकको फेली पावरफुल प्रोसेसरले गर्दाखेरि चाहिँ पर्फर्मेन्स पनि यो फोनको इट इज अल राइट. तर अलिकति हल्का बेटर डिस्प्ले अनि क्लिन डिजाइन अनि फिङ्गरप्रिन्ट सेन्सर जस्तो कुराहरू चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट छ भने यु क्यान पे अराउन्ड 1800 रुपिज एक्स्ट्रा एन्ड गेट द Realme C31 टु. तर Narzo 50A प्राइम चाहिँ मलाई हल्का ओभर प्राइस लाग्यो र अलिकति पैसा थपेर आई वुड गो विथ द Samsung Galaxy F22 or द Redmi Note 11 जसमा चाहिँ तपाईँले निकै राम्रो क्यामेरा र AMOLED डिस्प्ले भेटाउनुहुन्छ. सो गाइज यही नै थियो हाम्रो नेपालमा पाइने रियलमीको लेटेस्ट बजेट फोन्सहरूको बारेमा छोटो मिठो भिडियो. हामी चाहिँ यस्तै टेक कन्टेन्टहरू अरू पनि तपाईँहरूको लागि लिएर आउने नै छौँ. सो त्यसको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला. यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्. धन्यवाद.